एउटा राष्ट्रिय सम्मेलनमा गौहाटी गएको थिएँ आसाम। यहाँभन्दा पहिला त आसाममा एनआरसी लागेको थियो होइन। आसाममा अन्याय भयो, एनआरसीमा छुट्यो भनेर धेरै हल्ला खल्ला पनि भयो कि भएन? तर जब हिजो अस्ति म आसाम गएँ, आसामका मेरा मित्रहरूलाई सोधेँ, तपाईँहरूलाई त एनआरसीले निकै पोल्यो होला नि, कतिको पोल्यो भनेर सोधेँ। उहाँहरूले भन्नुभयो सर हामीलाई त पोलेन, हामीलाई त आसाममा खाँटी नागरिक भएर बस्नु पो दिएको छ त एनआरसीले, एनआरसी आएर हामीलाई फाइदा पुग्यो भन्नुभयो उहाँले। आज एनआरसीले हामीलाई पोल्यो भनेर आसाममा हल्ला भएको सुन्दै हुनुहुन्छ? छैन त। खोइ आसाममा समस्या भएन त, मेट्यो त, सबै मेट्यो, सबै मिल्यो। एनआरसीसँग को डराउँछ? खाँटी भारतीय गोर्खाहरू एनआरसीसँग पटक्कै डराउँदैनन्। एनआरसीसँग यदि कोही डराउँछ भने नेपालको पासपोर्टमा दुबई जाने राजनीतिक नेताहरू डराउनु पर्छ। तपाईँहरूलाई थाहा छ नि होइन? थाहा छ कि छैन? नेपालको पासपोर्टमा दुबई को गएको थियो थाहा छ होइन तपाईँलाई? मैले भन्नु पर्दैन नि। हो, त्यो डरले ती नेताहरूले चाहिँ एनआरसी लाग्यो भने गोर्खालाई साह्रो पर्छ भनेको हो। साह्रो परेको चाहिँ गोर्खा जातिलाई होइन, ती नेताहरूलाई। बुझ्नुहोस् है साथी। अनि अर्को कुरा के भन्दैछन् साथीहरूले? झुट साथीहरूले भन्दैछन् हामी पर्जापट्टा दिन्छौँ, भाजपा हुन्छ दिँदैन भन्दैछन्। हो, पर्जापट्टाको कुरा हेर्नुहोस्, म त अब नाम तोक्नै पर्छ। यी दुईका नेता विनय तामाङज्यूले तपाईँहरूको अगाडि भाषण गरेर भनेको हो 2021 को अघि सबैलाई पर्जापट्टा बाँड्छु भनेर भनेको थियो कि थिएन? 2021 को चुनाव यही होइन त? खोइ त्यो पर्जापट्टा। अब उहाँहरूको उम्मेदवार गाउँ गाउँमा भोट माग्दै आउँदा तपाईँहरूले सोध्नुहोस् 2021 को चुनाव त यही हो, हामीलाई दिन्छु भनेको पर्जापट्टा खोइ भनेर सोध्नुहोस्। सोध्नु सक्नुपर्छ जनताले। यदि म स्वयंले पनि गल्ती गरेको छु भने तपाईँहरूको घर आँगनमा आउँदा मलाई औँला ठडाएर सोध्नु सक्नुपर्छ तपाईँहरूले। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा जनताले सोध्नु पाउनुपर्छ। वास्तवमा उनीहरूले दिन्छु भनेको पर्जापट्टा के हो त्यो पनि बुझौँ। उहाँहरूले दिन्छु भनेको पर्जापट्टा चाहिँ तपाईँलाई थाहा छ नि, मिरिककाहरू धेरैलाई थाहा छ, मिरिकबाट पनि आउनुभएको छ। मिरिकमा पर्जापट्टाको नाममा टाइटल डिड बाँड्यो कि बाँडेन? बाँड्यो होइन? त्यो टाइटल डिड चाहिँ पर्जापट्टा होइन, त्यो टाइटल डिड चाहिँ रिफ्युजी रिहेबिलिटेसन प्रोग्राम अन्तर्गत दिएको जमिन हो। भारतमा गोर्खाहरू चाहिँ रिफ्युजी होइन, हामी रिफ्युजी होइन, हामी खाँटी भारतीय नागरिक हो। हामीलाई रिफ्युजी रिहेबिलिटेसन प्रोग्राम अन्तर्गतको टाइटल डिड चाहिँदैन। हामीलाई नाम जारी हुने, हाम्रो छोरा नातिसम्म नाम सर्ने हामीलाई असली पर्जापट्टा चाहिन्छ। त्यो पर्जापट्टा चाहिँ अब भाजपाको सरकार आएपछि सबैलाई दिइनेछ। हेर्नुहोस्, म एक-एकजना उम्मेदवारको बारेमा भनिराखेर अन्य कुरा भन्न जान्छु। आज तुलनात्मक रूपमा पनि हेर्नुपर्छ। तपाईँहरूको गाउँघरमा भोलि भोट माग्दै एकजना दिदी आउँछिन्, उनी कान्छी दिदी हुन्, ठुल दिदी कलकत्तामा छिन्। कान्छी दिदी आउँछिन् है तपाईँहरूको आँगनमा भोट माग्दै, आउँदै पनि होलान्, आए पनि होलान्। कान्छी दिदीलाई भन्नु मेरो केही छैन, मेरो त केही पनि बिगारेकी छैनन् उनले, तर उनले समाजको केही कुराहरू चाहिँ बिगार गरेकी छिन्। के कुरा बिगारेकी छिन्? कान्छी दिदी को हुन् अनि यो बोल्दै गर्ने व्यक्ति को हो त? कान्छी दिदी को हुन् भने पहाडमा शिक्षालाई तहस नहस पार्ने व्यक्तित्वको नाम चाहिँ कान्छी दिदी हो। अहिले मात्रै मित्र अरुण गतानीज्यूले भन्दै हुनुहुन्थ्यो एउटा शिक्षक बन्नुको निम्ति उसको योग्यता के चाहिन्छ भनेर। एउटा योग्य शिक्षकले मात्रै नानीहरूलाई राम्रोसँगले शिक्षा दिन सक्छ, अनि त्यो राम्रो शिक्षा पाएको नानी मात्रै समाजमा उभिन सक्छ, ठुलो मान्छे बन्न सक्छ। तर गलत व्यक्तिले दिएको शिक्षा कस्तो हुन्छ?
कान्छी दिदीले पार्टीको झन्डा समातेर हिँड्ने तर पढाउन नजान्ने 161 जनालाई प्राइमेरी स्कुलमा इलिगल्ली टिचर एपोइन्टमेन्ट गरेको हो कि होइन? शिक्षामा घोटाला गर्ने व्यक्ति हो कि होइन कान्छी दिदी? हेर्नुहोस्, एकातिर एउटा उम्मेदवार कान्छी दिदी चाहिँ शिक्षामा घोटाला गर्ने, अर्कोतिर तपाईँको अगाडि उभिएर भोट माग्दै गर्ने उम्मेदवार चाहिँ त्यो शिक्षामा घोटाला भयो भनेर पहिलोचोटि विरोध गर्ने व्यक्ति म हो कोही होइन। अनि आज त्यो विरोधको कारणले केही युवा भाइ बहिनीहरूले अदालतमा यो शिक्षक घोटालामाथि मुद्दा लगाएका छन्। त्यो मुद्दा अहिले पनि अदालतमा थाँती छ। कान्छी दिदीलाई अदालतको मुद्दाले पर्खेर बसिराखेको छ। हेर्नुहोस्, हामीले उम्मेदवार बनाउँदाखेरि भोट दिँदाखेरि जनताले हेर्नुहोस्, नानीहरूको यो भोलि जन्मिने नानीहरूको निधारमा श्री लेख्ने कि इतिश्री लेख्ने त्यो तपाईँहरूको हातमा छ। अनि हामीले कुनै पनि उम्मेदवारलाई छानेर भोलि विधायक बनाउनु पर्दा ऊभित्र कलङ्क हुनु हुँदैन, ऊभित्र दाग हुनु हुँदैन। ससानो कुरामा दाग लगाउने मान्छेलाई हामीले ठुलो डाडु पुन्यु दिउँ भने त्यो डाडु पुन्यु त के, उसले त्यो भाँडा नै घोट्याउँछ। बुझ्नुभयो? र शिक्षामा घोटाला गर्ने मैले कान्छी दिदीको कुरा गरेँ। अब म उनको बारेमा अन्य केही भन्न चाहदिनँ। म अर्को एकजना भाइको बारेमा भन्न चाहन्छु। ती भाइ पनि अहिले यो सोसियल मिडियातिर उनको पोस्टरमा देख्छु, योद्धा बाँचे मुद्दा बाँच्छ भनेर उनको फोटोसँग आउँदैछ। ती भाइ पनि भोट माग्दै आउँदैछन्। दाजुले पठाएको अरे भोट माग्नु। ती भाइको अरे योद्धा अरे। कस्तो योद्धा त्यो पनि बुझाउन है। योद्धा 17 को आन्दोलनपछि यी योद्धा कहाँ थिए हामी कसैले देख्यौँ? 19 मा दाजुको जहाज डुब्दै गर्दा पहाडमा 4 जना मान्छे भेला हुँदा पुलिसले पक्राउ गर्थ्यो। टिएमसी को पुलिसले मानिसहरूको घर कुड्की गर्थ्यो। नानीको दुध खाने दुधको बट्टासम्म कुड्की गर्दा उठाएर लगेको छ। पाउडर दुधसम्म उठाएर लगेको छ। त्यति बेला यी योद्धा कहाँ थिए तपाईहरुले सोध्नुहोस्। अनि यस्ता योद्धा बाँचे भन्छ मुद्दा बाँच्छ। कहिलेदेखि यी भाइ चाहिँ योद्धा भए? जबदेखि दाजुले कलकत्तामा गएर यो टोपी खोलेर ममता ब्यानर्जीको चरणमा राखेर आए, तबदेखि ममता ब्यानर्जीको आशीर्वादमा योद्धा भएर भाइ तपाईहरुको घर आँगनमा भोट माग्दै आउँदैछन्। हो कि होइन? हेर्नुहोस्, जब यहाँ जनतालाई साह्रो परेको थियो, 17 को आन्दोलनमा जनतालाई साह्रो परेको थियो, भोकै थिए, योद्धा थिएन। 19 को आन्दोलनमा दाजु नै डुब्दै थियो। यो पालि त पुरै डुब्छ है। 19 को आन्दोलनमा दाजु नै डुब्दै थियो, योद्धा थिएन। विस्थापितहरू रुँदै थिए, योद्धा थिएन। हिजो अस्ति कोरोना महामारीमा पनि योद्धा थिएन। चुनावको मुखमा ममता ब्यानर्जीको आशीर्वाद लिएर योद्धा बनेर घर आउँदैछन्। अनि उनीहरूले गोर्खाल्यान्डको कुरा गर्दैछन्। उनीहरूको गोर्खाल्यान्ड बङ्गालभित्र कस्तो हुन्छ त्यो पनि सोधिदिनुहोस् तपाईँ। झुटको राजनीति धेरै भयो। म अब यी भाइको पनि कुरा गर्न चाहदिनँ, परिचय पाइहाल्नुभयो तपाईहरुले। अब म केही विस्थापितको कुरा गर्न चाहन्छु। म विमल दाजुको कुरा गर्न चाहन्छु। दाजु, तपाईलाई साह्रो पर्दा जब पहाडमा तपाईको लागि उभिदिने कोही पनि थिएन, तपाई एक्लो थियो, सबै नेताहरू दूर बसेका थिए। त्यस समय तपाईको सम्मान गर्न यत्रा जनताका लाखौं जनताका आँखामा तपाई प्रतिको विश्वास देखेर यो मान्छे युद्ध भूमिमा एक्लै होमिएको थियो। अनि सबैलाई एकत्रित पारेको थियो। त्यसको फल पनि मैले पाएँ। मैले जेल पनि भोगेँ। तर त्यसपछि तपाईले जातिको उन्मुक्तिको निम्ति मलाई बोल्न दिनु भएन। मेरो विरुद्धमा षड्यन्त्र गर्नुभयो। मलाई जेलमा नै कुहाउने षड्यन्त्र गर्नुभयो तपाईले। म निस्किएँ। मैले सबै कुरा पचाएर पनि जनताको हितमा मैले काम गर्दै अघि बढेँ। मलाई बोल्न दिइएन। तिमी नबोला भनियो।
अनि मैले फेसबुकतिर व्यक्तिगत पोस्ट भनेर लेख्न थालेँ, मलाई बोल्न नदिँदा। तपाईँलाई थाहा छ नि मैले व्यक्तिगत पोस्ट लेखेको, थाहा छ कि छैन? तर जब यो कोरोना महामारी भयो अनि त्यस समय हाम्रा चिया बगानका श्रमिकहरू संसारको सबै देशमा चाहिँ सबै प्रकारको श्रमिक र कर्मचारीहरू घरमा बसेर तनखा थाप्नु पाउने, रोज थाप्नु पाउने हाम्रो चिया श्रमिकहरू चाहिँ किन चियाबारीमा जानु पर्यो? 3-4 दिन बगान खुल्ला थियो, यो खुल्ला हुनु हुँदैन। राइट टु इक्वालिटी, संविधानको धारा 14 को हनन भयो भनेर मैले माननीय प्रधानमन्त्रीलाई चिठी लेखेँ। त्यो चिठी श्रमिकको हितमा चिठी लेख्दा विमल दाजुले मलाई पार्टीबाट शोकज नोटिस पठायो। श्रमिकको हितमा मैले चिठी लेख्नु के मैले अन्याय गरेको थिएँ? आज विमल दाजु श्रमिकको पक्षमा त उभिन सक्दैन भने गोर्खा, भारतीय गोर्खाको पक्षमा उभिँदैन आमा बाबु। उनलाई केवल चाहिएको छ भने सत्ता अनि पैसा, सत्ता पनि केवल जिटिएको सत्ता अनि पैसा चाहिएको छ, उनलाई गोर्खाल्यान्ड चाहिएको छैन। हेर्नुहोस्, हामीलाई भनियो जब म प्रवक्ता बनेर हाम्रा प्यारा सांसद राजुज्यूको चुनावमा जब म चुनावको निम्ति खटिएँ त्यति बेला हामीलाई भनियो 5000 विस्थापित जङ्गलमा छन् भनेर। राजुज्यूले पनि मैले पनि प्रत्येक चुनावमा हामीले भाकल गर्यौँ। हामीले चुनाव जितेपछि चाहिँ ती विस्थापितहरूलाई हामी 5000 विस्थापितलाई घर फर्काउँछौँ भन्यौँ होइन राजुज्यू? भनेको हामीले। अनि जब चुनाव जितिसक्यौँ म जेलमा गएँ। म जब जेलबाट निस्केर घर आएँ, घर आएपछि पहिलो दसैँको पहिलो त्यो फुलपाती शोभायात्रामा उहाँसँग मेरो भेट हुँदा हामीले सल्लाह गऱ्यौँ। भारत माता की यसरी त भएन त हो। ल हात यहाँ राख्नु त, हात उठाउनु त माथि। अब ममता दिदी जे होस् कलकत्तामा सुनेर हात दियोस् है। भारत माता की, भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खा। यही मुखीले हान्नुपर्छ, हेर्नुहोस् यही मुखीले। तर मुठी चाहिँ एकदम दह्रो बनाएर राख्नुहोस् तपाईँहरू। यो जनतालाई आजसम्म जुन अन्याय र अत्याचार गरेका छन्, मेरो वचन हो, मेरो कसम हो, 1.5 करोड गोर्खा जातिलाई अब आउँदो दिनमा कसैले छुन सक्दैन। यो मेरो प्रण हो, प्रण हो। परम पूज्य संत, परम आदरणीय पूजनीय सतपाल महाराज जी, एक बार जरा जोर से ताली से उनका स्वागत करेंगे। अब जब संत की कृपा होती है किसी व्यक्ति पे, किसी मनुष्य पे, मैं आपको बताना चाहूंगा 2019 में मैं कभी नेता नहीं था, महाराज जी का आशीर्वाद मिला। पश्चिम बंगाल में 4.25 लाख वोटों से मैं विजय हुआ। और मैं इतना पूरे दावे के साथ कह सकता हूं, हमारे दार्जिलिंग तराई डूवर्स में भारतीय जनता पार्टी के जितने भी हमारे प्रत्याशी कैंडिडेट हैं, सभी के सभी 1 लाख से ज्यादा मतों से इस बार चुनाव जीतने वाले हैं। क्योंकि संत कभी आज तक हारा नहीं है और कभी हिंदुस्तान में संत ने ठाना है, जो सोचा वही हुआ है। और इस बार भी 2021 में आप सबको ये देखने को मिलेगा। महाराज जी की बड़ी कृपा है, आप संत भी हैं, आध्यात्मिक गुरु भी हैं, बहुत बड़े समाज सेवी भी हैं और दार्जिलिंग तराई डूवर्स के जनता के आंखों के तारे भी हैं। और इसके साथ साथ आप एक कुशल नेता भी है। मुझे लगता है एक व्यक्ति में इतने सारे गुण हो बहुत कम देखने को मिलता है। मैं आपकी श्री चरणों में नमन करते हुए अपने 2-4 विषय रखना चाहूंगा। और साथ ही साथ खास करके हम गोरखा समाज के लिए आपने जो योगदान दिया है, आपकी पैदल पद यात्रा, जिसके कारण गोरखा समाज को, नेपाली भाषा को भारत के संविधान ने मान्यता दी, इसके लिए हम सदा ही आपके ऋणी रहेंगे। और महाराज जी इतना ही नहीं, भाषा को मान्यता तो मिल गया,
लेकिन फिर भी हिंदुस्तान में आज भी गोरखाओं की समस्या यूं के यूं है। अभी भी आपकी आशीर्वाद की आवश्यकता है। मैंने ठान लिया है, जो संकल्प पत्र में भारतीय जनता पार्टी ने लिखा है वो होके रहेगा। और मैं श्री चरणों में निवेदन करता हूं कि आपका आशीर्वाद इसी तरह बना रहे। मंच पे उपस्थित हमारे सभी साथीगण, हमारे भारतीय जनता पार्टी दार्जिलिंग के जिला अध्यक्ष कल्याण देवान जी, मनोज देवान जी, हमारे सहयोगी दल के साथी मोहन सिंह जी आज व्यस्तता के कारण नहीं आ पाए, लेकिन महेंद्र छेत्री जी हमारे बीच में हैं, और अरुण घतानी जी, गोविंद छेत्री जी, और साथ ही ऋषि थापा जी, GNLF केंद्रीय समिति के सदस्य, हेम कुमार छेत्री जी, और साथ ही हमारे इस विधानसभा के कैंडिडेट, करशन क्षेत्र के कैंडिडेट, भारतीय जनता पार्टी के कैंडिडेट श्री BP बजगाई जी, आनंदमय बर्मन जी को अभी जाना पड़ा क्योंकि नक्सलवाड़ी में उनका कार्यक्रम है, और हमारे बीच में एक धर्मगुरु रिद्देन जी भी मौजूद है। पिछली बार भी आप यहीं आए थे, हमारे साथ जुड़े थे। मैं उनका भी बहुत दिल से आभार व्यक्त करता हूँ और स्वागत करता हूँ। हेमंत गौतम जी, और साथ ही हमारे भारतीय जनता पार्टी के अनेक होनहार कर्मठ नेतागण, साथीगण, और उसके अलावा बाकी सहयोगी दल के सब मंच पे उपस्थित हमारे साथी, मीडिया के सभी कर्मी, और इस क्षेत्र के हमारे सभी प्यारे नागरिकगण, आमा बुआ, दाजू भाई, दीदी बनी, सबैलाई मेरो गोर्खे सलाम। अब एक दुईवटा कुरामा हजुरहरुको माझ राख्न चाहन्छु। धेरै कुरा गाली गर्ने काम भइसक्यो अघि नै, अब म त्यतातिर लाग्दिन। तर गाली नगरे पनि हुँदैन, किनभने यो चुनावको माहौल पनि हो। हामीहरुका नेताले, हामीहरुका जनताले त्यस्तै अन्याय र अत्याचार आजसम्म गरिरहेका छन्। म बारम्बार भन्ने गर्छु, यो दार्जिलिङको जनता, तराई र डुवर्सको जनता माथि 1.5 करोड भारतका गोर्खाले धेरै आशा र आस्था राखेका छन्। किनभने जे पनि समाधान हुन्छ त्यो 1.5 करोड गोर्खालाई, 1.5 करोड गोर्खाको हितलाई सोचेर हुनेछ। र तपाईहरुलाई म फेरि पनि एकचोटि वचन दिँदैछु, भारतीय जनता पार्टीले लेखेको संकल्प पत्र यो मैनिफेस्टो होइन, संकल्प पत्र हो, र साथै मोदीजीको वचन पत्र पनि हो। स्थायी समाधान हुन्छ, गोर्खाको सपना पूरा हुन्छ, र स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ। केन्द्र सरकारले अवश्य गर्छ, तपाईहरुलाई म आश्वासन यो अवश्य दिन चाहन्छु। र त्यसका साथै 11 जात गोष्ठी, 11 जातिलाई एसटी दिने काम सुरु भइसकिरहेछ। घोषणा कुनै पनि दिन हुन सक्छ। अहिले आचार संहिता चल्दैछ, निश्चिन्त बस्नुहोस्। 1.5 करोड गोर्खाले एसटी को स्टेटस अवश्य पाउनेछ। म यतिकै ठोकुवा गर्दिन। राजनीतिमा गल्तीले आए, तर अब राजनीति छोड्दिन। 1.5 करोड गोर्खाको राजनीति गराएर देखाउँछु। गोर्खाको सपना अवश्य पूरा गरेर देखाउँछु। दाजुले भन्ने हुन्छ, दाजुभाइले अब इस्तिफा दिनु अरे, मलाई ठुला दाइले जिताका अरे, होइन, मलाई त मेरो प्यारो जनताले जिताको। दाजु तपाईँ कुन भ्रमणमा हुनुहुन्छ? तपाईँ भ्रममा नबस्नुहोस्। आजसम्म नेता बनाएको यही दार्जिलिङ, तराई र डुवर्सको जनता हो। यसले नेता बनाउन सक्छ भने यसले नेतालाई कुर्सीबाट खेद्न पनि सक्छ। त्यति ताकत आज पनि हामीहरूको जनतामा छ। र म अब राजनीतिबाट रिजाइन दिन्न। जब तक गोर्खाको सपना पूरा हुँदैन तब तक 1.5 करोड गोर्खाको म राजनीति गर्छु। अनि बेसी नबोल भन्ने दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, अझै बोल्छु, छाती ठोकेर भन्छु, छाती ठोकेर बोल्छु, पार्लियामेन्टमा बोल्छु, र जब तक काम हुँदैन तब तक बोलेको हुन्छु। कसैका बाउले पनि मलाई रोक्न सक्दैन, दाजु तपाईले पनि रोक्न सक्नु हुँदैन। मैले थाहा पाए तपाईले गरेको राजनीति पैसाको राजनीति मात्रै रहेछ। तपाईले गरेको राजनीति खाली पार्टी बचाउने राजनीति मात्रै रहेछ। तर मैले गरेको राजनीति 1.5 करोड गोर्खाको इतिहास र 1.5 करोड गोर्खालाई बचाउने मैले गरेको राजनीति हो दाजु। अब धेरै प्रकारका कुराहरू अहिले भर्खरै BP बजगाईजीले NRC को कुरा गर्नुभयो। आज यो खोलाको बगरमा हेर्नु, वन भएका चिया बगानमा तपाईले हेर्नु, सिन्खोना बगानमा हेर्नु, यहाँ मिनी पाकिस्तान बनिँदैछन्। मिनी पाकिस्तान तपाईहरुलाई पनि थाहा छ। र यो NRC लागू हुँदा
हामीहरू खाटी गोर्खा हौँ भन्ने प्रमाण पनि हुन्छ र इलिगल यो इन्फ्लिट्रेटर बङ्गलादेशदेखि आएर घुसपेटी बसेका छन् र साथै रोहिङ्ग्याजहरू आएर बसेका छन्। यिनीहरूलाई खेद्नुपर्छ, बाबुआमा हो साथीहरू, यिनीहरूलाई खेद्नुपर्छ। त्यही भएर एनआरसीसँग नडराउनु। एनआरसीसँग आज यिनीहरूले डराउने काम गराउँदैछन्, डर देखाउँदैछन् हामीहरूका विरोधी दलका साथीहरूले। तर म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, त्यही भएर सङ्कल्प पत्रमा भारतीय जनता पार्टीले लेखिदिएको छ, तोकिदिएको छ, हामीहरू सबै चिया बगानमा बस्ने श्रमिकहरूलाई, सिन्कोना बगानमा बस्ने श्रमिकहरूलाई, वनबस्तीमा बस्ने हामीहरूका नागरिकलाई, डिआई फन्डमा बस्ने नागरिकहरूलाई एनआरसी लागू हुनुभन्दा पहिले पर्जा पट्टाको व्यवस्था भारतीय जनता पार्टीले अवश्य गर्नेछ। हेर्नुहोस्, र त्यति मात्रै होइन, आज मिनिमम वेज 200 सालभन्दा बढी भइसक्यो हामीहरूका गरिब आमा बुबा दिदीभाइ दाजुभाइहरूले काम गरेको, तर आजसम्म मिनिमम वेज लागू भएको छैन पश्चिम बङ्गालमा। ममता दिदीले लागू गरेको छैन। यो बुढीको नियत पनि ठिक छैन, यसले कहिले लागू पनि गर्दैन। यसको त नियत यति मात्रै हो, जसरी भए पनि गोर्खा जातिलाई मासौँ, जसरी भए पनि यहाँबाट गोर्खा जातिलाई खेद्यौँ। तर साथीहरू, म हेर्नु तपाईँहरूलाई वचन दिँदैछु, अब दिदी 2 मई गई खत्तम। अनि भारतीय जनता पार्टीको सरकार बनिन्छ, 350 रुपियाँ रोजाना हाजिरा पनि मिनिमम वेज 1 का अन्तर्गत तपाईँहरूले पाउनुहुनेछ। हेर्नुहोस्, पानीको समस्या भन्नुभयो, 2024 भन्दा अगाडि हिन्दुस्तानका प्रत्येक घरले शुद्ध पिउने पानीको व्यवस्था नरेन्द्र भाइ मोदीजीको सरकारले अवश्य गर्नेछ। र मेरो पनि एउटा वचन हो, यो दार्जिलिङ तराई डुवर्समा चेरापुञ्जीका बादमा सेकेन्ड हाइएस्ट पानी पर्छ, यहाँनिर रेनफल हुन्छ, त्यसका बावजुद पनि आज हामीहरूले शुद्ध पिने पानीको व्यवस्था छैन। तपाईँलाई म वचन दिन्छु, यसको व्यवस्था पनि सरकार बनिसक्दा हामीहरू चाँडै यसको काम गर्नेछौँ। आज हेर्नुहोस्, टिएमसीको उपलब्धि भनेको के हो? हामीहरूको भाषा मास्ने कोसिस गरो, आन्दोलन मासो, 2017 को आन्दोलन पनि मासो, 13 जना हामीहरूका भाइ र दिदीहरूलाई शहीद बनायो, घर कुड्की गर्ने पनि काम गरो। हेर्नुहोस्, अघि दाजुले भन्नुभयो, नानी केटाकेटीले दुध पिउँदै गरेको बट्टा सुन यिनीहरूले खोसेर लगे। यस्ता पार्टीले कहिल्यै पनि गोर्खाको भलो चाहँदैन, तपाईँहरूले बुझ्नुहोस्। र म तपाईँहरूलाई वचन दिन्छु, यो टिएमसी भनेको डुब्दै गरेको नाउ हो, यो झुल्किँदै गरेको घाम भनेको भारतीय जनता पार्टी हो। नरेन्द्र भाइ मोदीजीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकार अवश्य बनिन्छ र गोर्खाका समस्याका समाधान पनि अगर कसैले गर्न सक्छ भने नरेन्द्र भाइ मोदीजीको सरकार भारतीय जनता पार्टीले नै गर्नेछ। हेर्नुहोस्, महाराजी यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ। अब मैले धेरै कुरा गर्न आज मिल्दैन, किनभने सन्तका सामनेमा बसेर अगाडि उभिएर बोल्न अलिक अप्ठ्यारै हुन्छ। अब भट्याउने क्रम अब आजदेखि सुरु भयो, 17 तारिकसम्म भट्याउने धेरै समय पाइन्छ जस्तो मलाई लाग्छ। तर म फेरि पनि तपाईँहरूले एकचोटि भन्छु, भारतीय जनता पार्टीले कहिले पनि झुटको राजनीति गर्दैन। आजसम्म मोदीजीले 7 सालमा जे भने त्यो पुरा गरेर देखाएका छन्। असम्भव काम पनि सम्भव भएर गएको छ र हामीहरूको स्थायी राजनीतिक समाधान 11 जात गोष्ठीदेखि लिएर चिया बगान, सिन्कोना बगान, यो पानीको समस्या, यो रोड सडकको समस्यादेखि लिएर सबै समस्याका समाधान हुन्छन्। चोर पार्टीलाई हराउनु पर्छ, मोदीजीलाई जिताउनु पर्छ। हामीहरूका सबै क्यान्डिडेटलाई अगर हामीहरूले जिताउनमा सक्षम भयौँ भने हेर्नुहोस्, बङ्गालमा त दिदीलाई टाटा बाई बाई भइसक्यो। अब पहाडदेखि पनि हामीहरूका चोर जति पनि नेताहरू छन्, यिनीहरू सबैलाई खेद्नुपर्छ। सिन्टेक्स बाबालाई पनि खेद्नुपर्छ। अर्को यहाँनिर राजा अरे राजालाई पनि खेद्नुपर्छ। हामीहरूलाई सिन्टेक्स बाबा पनि चाहिएन, हामीहरूलाई कुनै राजा पनि चाहिएन। हामीहरूलाई जनताको सेवा गर्ने जनताको चौकीदारको खाँचो छ। दिल्लीमा पनि चौकीदार बस्नु भएको छ। अब हामीहरूको सबै ठाउँमा हामीहरूका विधायक चौकीदार बनेर बस्छन्। तपाईँहरूका लागि जति सक्दो उहाँहरूले काम गर्छन्। म तपाईँहरूलाई वचन दिन्छु, काम गरेनन् भने म पनि बिचमा ठडाइरहेको छु, यो मेरो पनि जिम्मेदारी हो। हेर्नुहोस्, भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा वचन दिएको छ, तर मेरो जिम्मेदारी हो, मेरा जातिले न्याय पाएको हुनुपर्छ। र स्वर्गीय सुभाष घिसिङजीले जुन नारा दिनुभएको थियो, पार्टी भन्दा
जाति ठुलो, जाति भन्दा बाटो ठुलो, यसको समय आएको छ। यही नारा लगाएर हाम्रो यो 2021 को चुनावमा जानुपर्छ, जनताका समक्षमा जानुपर्छ। त्यति भन्दै मेरो छोटो वक्तव्य यही समाप्त गर्छु। जय हिन्द, जय हिन्द, जय गोर्खा। भर्खरै मात्रै हाम्रो अति प्यारा सांसद गोर्खा हृदय सम्राट श्रीमान राजु विष्टले अनुरोध टक्राउँदछु यहाँबाट। महाराजलाई आग्रह गरिन्छ त्यहाँबाट आफ्नो अमृत बाणी पेश गर्दैन। जय गोरखा। मंच पर सभी सम्मानित नेतागण, जिलाध्यक्ष श्रीमान कल्याण दीवान जी, बहुत ही लोकप्रिय सांसद श्रीमान राजू बिष्टा जी, राष्ट्र सचिव श्रीमान अरविंद मेनन जी, डुलकुनिंदेन रिम्पोची धर्मगुरु जी, श्रीमान महेंद्र क्षेत्रीय जी, राज्य सदस्य बीजेपी श्रीमान मनोज देवान जी, हेम कुमार जी, वीपी गजगई जी, नीरज लिम्बा जी, शुभम प्रधान जी, आनंदमय वर्मन जी, शंकर घोष जी, हेमंत गौतम जी, अरुण खतानी जी, सभी हमारे जो सहयोगी दल हैं, उनके नेतागण और क्षेत्र की महान जनता और उपस्थित मातृशक्ति। जब मैं दार्जिलिंग क्षेत्र के चाय बागानों को देखता हूं तो मुझे जन जागरण पदयात्रा की याद आती है। जब मैं 11 मार्च 1985 को चला था, नेपाली भाषा को मान्यता मिले, भारत सरकार की 8वीं अनुसूची में स्थान मिले, उसके लिए हमने यात्रा की थी और एक नारा लगाया था, पहाड़वासी का करुण पुकार, नेपाली भाषा लाई देव अधिकार। इस नारे के साथ हम चले थे और यहां से पदयात्रा करते हुए, दार्जिलिंग की पहाड़ियों से पदयात्रा करते हुए, कालिम्पोंग से पदयात्रा करते हुए गैंगटॉक पहुंचे। और आपने उस समय यह चमत्कार देखा था कि हमारे ऊपर बादल रहते थे, हमें धूप नहीं लगती थी, पर कहीं पर भी वर्षा नहीं आई। जब गैंगटॉक में हमारा समापन हुआ, उसके बाद इतनी वर्षा हुई कि 3 दिन तक बारिश ही होती रही। हम सोचते थे कि आप उसमें हमारा एक रजिस्टर साइन कर रहे हैं, लोग कहते थे संत चल रहे हैं तो नेपाली भाषा को मान्यता मिलेगी। और आपने जो भारत के लिए खून बहाया है, माननीय प्रधानमंत्री जी जब पिछली सभा में आए थे तो उन्होंने कहा था कि दार्जिलिंग वालों का और मेरा तो बड़ा पुराना नाता है। उन्होंने कहा आप लोग चाय उगाते हैं और मैं चाय बेचता था, तो बड़ा पुराना मेरा आपका नाता है। तो सज्जनों, नेपाली भाषा को मान्यता मिली, आपकी यात्रा सफल रही और आज हमें और भी काम करना है। जब पिछली बार आपके बीच में मैं आया था तो मैंने कहा था राजू बिष्टा जी को जिताइए। आपने राजू बिष्ट जी को आशीर्वाद दिया, 4 लाख से अधिक वोटों से वो जीते, प्रचंड बहुमत से जीते और उन्होंने लोकसभा के अंदर आपकी आवाज को उठाया। और मुझे बड़ी खुशी हो रही है कि आज एक स्पेशल मैनिफेस्टो गोरखाओं के लिए निकाला गया है।
में हम माननीय प्रधानमंत्री जी और हमारे गृह मंत्री अमित शाह जी से आग्रह करेंगे कि आपकी जो आकांक्षाएं हैं, आपकी जो मांगे हैं, वो पूरी की जाए। मैं एक छोटा सा उदाहरण दूंगा। एक राजा ने एक नुमाइश लगाई, बहुत बड़ी नुमाइश लगाई। उसने कहा जो नुमाइश में जाएगा और एक चीज को छुएगा उसको वो चीज मिल जाएगी, एक चीज मिलेगी। जो पहली चीज को छुएगा उसको वो मिलेगी। तो एक किसान गया, उसने देखा बैलगाड़ी खड़ी है, पर बैल दूसरी जगह खड़े हैं। गाड़ी खड़ी है तो घोड़ा दूसरी जगह खड़ा है। तो घूमता रहा, घूमते घूमते अंदर पहुंचा। महाराज साहब कुर्सी पर बैठे थे। राजा ने कहा, अरे किसान, तुम्हें कोई चीज पसंद नहीं आई? तुमने किसी चीज को नहीं छुआ? किसान ने कहा, महाराज मैं बैलगाड़ी को छूता हूं तो बैल नहीं मिलते, बैल को छूता हूं तो बैलगाड़ी नहीं मिलती, घोड़े को छूता हूं तो घोड़ा गाड़ी नहीं मिलती, घोड़ा गाड़ी को छूता हूं तो घोड़ा नहीं मिलता, सब अधूरा है। तो राजा हंसने लगे, भाई तुम किसको छू रहे हो? तो किसान ने राजा के पैर छू दिए और कहा, महाराज मैं तो आपको छू रहा हूं। अब जिसका राजा उसका सब कुछ। आज आपके पास वही अधिकार मिला है। आप माननीय मोदी जी को छुइए, कमल का बटन दबाइए, सब कुछ आपको मिल जाएगा। बड़ी प्रसन्नता की बात है कि उत्तर बंगाल में, नॉर्दर्न आपके बंगाल के अंदर एम्स की स्थापना होगी। जो लोग दिल्ली जाया करते थे, जो लोग कलकत्ता में महंगा इलाज कराते थे, अब उनके लिए नॉर्दर्न बंगाल के अंदर एम्स की स्थापना होगी। यहाँ पर केंद्रीय विश्वविद्यालय की मानव संसाधन और विकास मंत्रालय द्वारा केंद्रीय विश्वविद्यालय की स्थापना होगी, ताकि आप यहाँ पर अपने ही क्षेत्र के अंदर रह करके पढ़ाई कर सकें। चाय बगान, सिकोना बगान, वन बस्ती, आईडी फंड की भूमि में रहने वाले निवासियों को प्रजा पट्टा के अधिकारों को सुनिश्चित किया जाएगा। फॉरेस्ट राइट एक्ट को सख्ती से लागू किया जाएगा। आपके जो हकूक हैं, जंगल के अंदर से राइट टू पैसेज, राइट टू इलेक्ट्रिसिटी, राइट टू वाटर, ये अधिकार जो फॉरेस्ट एक्ट है लागू किया जाएगा। समयबद्ध तरीके से इसकी समीक्षा भी होगी। चाय बगानों में जो मिनिमम वेजेस है 350 रुपए किए जाएंगे और समय समय पर इसके अंदर संशोधन होता रहेगा। हर घर को जल, हर नलके में जल 2024 तक सब घरों के अंदर नलके के अंदर जल पहुंच जाएगा। पेयजल की आपको व्यवस्था सुनिश्चित की जाएगी। इसके साथ साथ आपका जो बागडोगरा है, यहाँ पहुंचने के लिए लोग दिल्ली जाते हैं, दिल्ली के बाद यहाँ आते हैं, तो यहाँ पर एक बड़ा अंतर्राष्ट्रीय हवाई अड्डा, मैं राजू बिष्ट जी को बधाई देना चाहूंगा कि इंटरनेशनल एयरपोर्ट बनने से दुबई से, लंदन से, न्यूयॉर्क से, वैंकूवर से सीधे फ्लाइट उड़ के आपके बागडोगरा में लोग उतरेंगे। इसका बहुत बड़ा लाभ आप लोगों को मिलेगा। इसके साथ साथ बुद्धिस्ट टूरिज्म सर्किट, क्वीन ऑफ द हिल्स टूरिज्म सर्किट और राजवंशी कल्चर टूरिज्म सर्किट आपके सामने रखा जाएगा। हमने अपने उत्तराखंड के अंदर शाक्त सर्किट, भगवती का सर्किट, शैव सर्किट, शंकर भगवान का सर्किट, वैष्णव सर्किट, भगवान विष्णु का सर्किट, जिसके अंदर हमारे बद्रीनाथ और धाम आते हैं, 4 धाम, नवग्रह सर्किट, 9 ग्रहों का सर्किट, ये सब हमने बनाए हैं। आपके नॉर्दर्न बंगाल में भी बुद्धिस्ट सर्किट होगा, इसका लोगों को लाभ मिलेगा। यहाँ पर आईटी पार्क की स्थापना होगी ताकि बेरोजगारों को रोजगार मिल सके। तो ये बहुत बड़ा काम आपके क्षेत्र में होने जा रहा है। हम ये भी सुनिश्चित करेंगे कि आयुष्मान भारत का कार्ड आपको बने, किसान सम्मान निधि, एक राष्ट्र एक राशन कार्ड जैसी जो केंद्र योजनाएं हैं,
आयुष्मान कार्ड आपका बनेगा, आप 5 लाख तक अपना इलाज निशुल्क करा सकते हैं। ममता जी ने नहीं होने दिया, क्योंकि केंद्र सरकार को पॉपुलैरिटी मिलती, केंद्र सरकार को सम्मान मिलता, ख्याति मिलती। इसलिए अगर कोई व्यक्ति चाहता है कि उसके जीवन में 5 लाख तक का इलाज वो फ्री करा सके, तो आपको यहाँ डबल इंजन की सरकार लानी होगी। केंद्र में बीजेपी की सरकार है और यहाँ बंगाल में भी आपको बीजेपी की सरकार लानी होगी। इसके साथ साथ केजी और पीजी तक सभी महिला छात्रों को फ्री और गुणवत्तापूर्ण शिक्षा प्रदान की जाएगी। सभी सरकारी कर्मचारियों के लिए 7th पे कमीशन लागू किया जाएगा। महिलाओं को सम्मान देने के लिए, महिलाओं के सशक्तिकरण के लिए, टू स्ट्रेंथन दी लेडीज, इसके लिए सरकारी नौकरियों में 33% सीटें महिलाओं के लिए आरक्षित की जाएंगी। क्षेत्र के समग्र विकास के लिए नॉर्दर्न बंगाल डेवलपमेंट बोर्ड की स्थापना की जाएगी। आध्यात्मिक पर्यटन को आगे बढ़ाने के लिए ध्यान, योग सेंटर और स्वास्थ्य केंद्रों की स्थापना की जाएगी। हमारी सरकार सभी SC और ST छात्रों की शिक्षा, बुनियादी जीवन यापन के खर्चे के लिए 50% वित्तीय सहायता प्रदान करेगी। तो ये अपने आप में बहुत बड़ी एक सहायता है। दार्जिलिंग हिल्स, तराई और डुवर्स क्षेत्र के मुद्दे पर एक परमानेंट पॉलिटिकल सॉल्यूशन की दिशा में हमारी केंद्र सरकार काम करेगी। गोरखा उपजाति है, इनको अनुसूचित जाति में मान्यता देने के मामले में केंद्र सरकार निर्णय करेगी। इसके अंदर बड़ी कठिनाई है, पर राजू बिष्ट जी ने उन कठिनाइयों का निराकरण किया है, क्योंकि आपको पता है कि भगवान भी जीव को पैदा करता है तो मां के गर्भ में कितना समय लगता है? 9 महीने का समय लगता है। कोई भी चीज इंस्टेंट नहीं होती है, देयर इज अ ड्यू प्रोसेस। कानून बनता है, रेक्टिफिकेशन होता है, देखा जाता है कि ये कोर्ट में जाके चैलेंज तो ना हो जाए, फिर ये कानून भंग हो जाएगा। तो हर जगह इसकी टेस्टिंग की जाती है, हर जगह इसका परीक्षण किया जाता है, और परीक्षण के बाद जब वो सुविधा आपको मिलना सुनिश्चित हो जाए तब उसकी घोषणा की जाती है। तो मुझे बड़ी प्रसन्नता है कि गोरखाओं की 11 जो उपजातियां हैं उनको अनुसूचित जाति में शामिल किया जाएगा। उसका परीक्षण चल रहा है और निश्चित रूप में हम और राजू बिष्ट जी मिलकर के गृह मंत्री से आग्रह करेंगे कि तत्काल इस काम को किया जाए। दार्जिलिंग में एक सैनिक स्कूल, और सैनिक स्कूल के साथ साथ जो हमारी आर्मी की भर्ती होती है, कोस्ट गार्ड की भर्ती होती है, नेवी की भर्ती होती है, एयरफोर्स की भर्तियां होती है, ये सारी भर्तियां यहाँ की जाएंगी ताकि बेरोजगारों को रोजगार मिल सके, हाथ खाली ना रहे, हाथ खाली ना रहे, देश की सेवा में अपने आप को समर्पित करें। हम नेपाली, राजवंशी, संथाली, कोमाली, बंगाली और अनेक जो क्षेत्रीय भाषाएं हैं उन मातृभाषाओं को आगे बढ़ावा देंगे, लोकल लैंग्वेजेस को बढ़ावा देंगे। इसके साथ टेलीविजन स्टेशन, रेडियो स्टेशन जो आपकी लोकल लैंग्वेजेस हैं उसके अंदर प्रोग्राम दिखाएंगे, आपके गोरखाली प्रोग्राम दिखाए जाएंगे, आपके संथाली प्रोग्राम दिखाए जाएंगे, आपके राजवंशी प्रोग्राम दिखाए जाएंगे। इससे हमारी संस्कृति मजबूत होगी। गोरखा समुदाय को उनके बलिदानों को देखते हुए, जैसा कि प्रधानमंत्री जी ने कहा कि मौत से 2 आदमी नहीं डरते हैं, या तो कोई पागल हो और या कोई गोरखाली हो जो मौत से नहीं डरता है। तो गोरखालियों की जो वीर गाथाएं हैं, अंग्रेजों ने जब फाकलैंड पर लड़ाई लड़ी, आपको पता है किसको भेजा उन्होंने? गोरखास को भेजा, अपनी गोरखा यूनिट को भेजा। और गोरखाली जब खुकरी लेके गया तो वहां के लोग डर गए कि खुकरी से हमें मारेंगे और हमको काटेंगे। लोगों ने वहां सरेंडर कर दिया और फाकलैंड ब्रिटिश ने जीत लिया गोरखालियों के दम पर।
तो गोरखा समुदाय के बलिदानों को दृष्टिगत रखते हुए उसको सम्मान देने के लिए गोरखा फ्रीडम फाइटर्स का म्यूजियम यहाँ पर स्थापित होगा, ताकि हमको भी गोरखाओं की मजबूती, उनके शौर्य को देखने का मौका मिले। तो मैं आपको ये निवेदन करने आया हूँ कि चाय बगानों के अंदर कमल खिलाइए, और जैसा कि राजू बिष्ट जी ने कहा, मुट्ठी बंद करके कहा, आप मुट्ठी बंद करिए और धीरे धीरे इसको खोलिए तो कमल बन जाएगा। यही कमल खिलाना है। मुट्ठी बंद करिए, सब मुट्ठी बंद करिए, ऊपर करिए, मुट्ठी बंद करिए, अब धीरे धीरे खोलिए, ये कमल बन गया। इसी कमल को खिलाना है। डबल इंजन की सरकार लानी है। केंद्र में आपने मोदी जी को, देश की रक्षा के लिए मोदी जी को सौंपा, और यहाँ बंगाल की रक्षा के लिए भाजपा को सौंपिए। परिवर्तन जरूरी है। पीपल वॉन्ट चेंज। हर आदमी परिवर्तन चाहता है। ये धरती भी घूम रही है, परिवर्तन हो रहा है। परिवर्तन होना चाहिए, तो निश्चित रूप में परिवर्तन लाने के लिए, डबल इंजन की सरकार लाने के लिए हो गई है पीर पर्वत सी पिघलनी चाहिए। इस दार्जिलिंग से कोई गंगा निकलनी चाहिए। मेरे सीने में ना सही तो तेरे सीने में ही सही, कहीं भी आग, लेकिन आग जलनी चाहिए। सिर्फ हंगामा करना मेरा मकसद नहीं, मेरी ये कोशिश है, ये सूरत बदलनी चाहिए। आइए सूरत को बदलने के लिए कमल को खिलाए, और जो भाजपा के नुमाइंदे हैं और जो हमें सपोर्ट कर रहे हैं, उनको यहाँ से विजय बनाए। इन्हीं शब्दों के साथ जय गोरखा, जय हिंद, जय भारत। र सर, अहिलेको विधानसभा चुनाव लिएर यो निर्वाचन लिएर अब हजुरहरूको के भनाइरहेको छ? भनाइ त के हुने, विधानसभा चुनावको प्रक्रिया चलिरहेको छ र यो बेला हामी भोट माग्दै हिँड्दैछौँ है। सत्य, साँचो राजनीति र झुटो राजनीतिको लडाइँ छ। त्यो लडाइँमा हामी सत्यको पक्षमा उभिएको छौँ होइन। हामीले ढाँटेर राजनीति गरिरहेका छैनौँ। गोर्खा जातिको हित, गोर्खा अस्मिताको हितको लागि, पहाडको विकासको लागि जुन कुरा उचित छ त्यो हामीले जनतालाई बताउने कोसिस गरिरहेका छौँ। अब जहाँसम्म गोर्खा अस्मिता उभ्याउने कुरा छ, भारतीय जनता पार्टीको म स्वयं उम्मेदवार हो। भारतीय जनता पार्टीले दिन्छु भन्दैछ। दुईवटा सङ्कल्प पत्रमा गोर्खा हितको कुरा, गोर्खा राजनीति मुद्दा राखिएको छ। अर्कोतिर तृणमूल काङ्ग्रेस अबले यता ममता ब्यानर्जीले दिबोन हबेन भन्छ, दिँदैन। गोर्खाहरू उभिनु खोज्दाखेरि शहीद बनाइन्छ होइन। त्यसले गर्दा अब जुन ठाउँमा गोर्खा शहीद हुन्छ त्यो ठाउँमा गोर्खा भोलि उभिन्छ भनेर कुरा हुँदैन। र यो साँचो कुराहरू जनतालाई बताउँदैछौँ राजनीतिक रूपमा भने। विकासको कुरा पनि आज पहाडमा विकासको नाममा केवल शोषण भएको छ। विकास अघि म भाषण पनि भन्दै थिएँ, अब हर जग्गा जहाँ पनि जानु, प्रत्येक गाउँमा पानीको समस्यादेखि लिएर हरेक किसिमको समस्या छ। त्यो विकास भन्ने त केही पनि त्यो नामको लागि मात्र केही पनि भएको छैन। र अब भारत सरकारले 139वटा केन्द्रीय योजनाहरू दिएको छ गरिबभन्दा गरिब जनताको लागि। यस्तै पिउने पानीदेखि लिएर शिशुहरूको कल्याणदेखि महिलाहरूको कल्याण, युवा रोजगार होइन, स्वास्थ्य सेवा, शिक्षा, तमाम 139वटा अब योजनाहरू, केन्द्रीय योजनाहरू छ। तर पहाडमा कुनै पनि योजना लागू छैन होइन। त्यसले गर्दाखेरि भोलि केन्द्रमा पनि भारतीय जनता पार्टीको सरकार, राज्यमा पनि भारतीय जनता पार्टीको सरकार, अनि यहाँ विधायक पनि भारतीय जनता पार्टीको सरकार हो भने ती जम्मै केन्द्रीय योजनाहरू जुन आवश्यक छ आइपुग्छ नि त। आयो भने त्यसले जनतालाई कल्याण गर्छ। त्यो सामाजिक मुद्दाहरू, यस्तै कुराहरू लिएर हामी अहिले मैदानमा उत्रेका छौँ। र अहिले हजुरहरूको प्रतिद्वन्दिता अब कोसँग छ? किनभने पहाडमा ए र बी दुइटै छ। यो दुइटैको प्रतिद्वन्दिता गर्नुको लागि निम्ति उहाँहरूले क्यान्डिडेट दिएका छन्। त मूल हजुरहरूको लडाइँ चाहिँ कोसँग छ? हेर्नुहोस्, विमलपन्थी उम्मेदवार नर्बु जिल्लामा पनि हाम्रो प्रतिद्वन्दी होइन, अनि विनयपन्थी उम्मेदवार छिरिङ दाहालज्यू पनि हाम्रो प्रतिद्वन्दी होइन। किनभने दुईजनाकै भोट गएर बलियो बनाउने भनेको तृणमूललाई हो, ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउनेहरू उहाँहरू चाहिँ। त्यसले गर्दा यदि प्रतिद्वन्दी हाम्रो चाहिँ तृणमूल पार्टी हो भने, किन अन्तिममा गएर ठोकिने त तृणमूल हो नि त। जब तृणमूल पार्टीकै उम्मेदवार पहाडमा छैन भने त हाम्रो त प्रतिद्वन्दी नै छैन। एकपट्टि हामी 5वटा राजनीतिक दल एकमुठी भएर हिँडेका छौँ, अर्कोपट्टि उनीहरू एउटा पनि आधी भएर हिँड्दैछन् भने हामीले कसलाई प्रतिद्वन्दी ठान्नु र होइन। 5वटाले आधालाई प्रतिद्वन्दी ठान्नु त मिल्दैन होइन।
र सर अब हजुर विजय भए सबभन्दा पहिला अब हजुरले दार्जिलिङका लागि के गर्नुहुन्छ यहाँ गोर्खेहरूका लागि? म विजय भए भन्ने आशंकाको कुरा गर्दिनँ। यो विजय निश्चित छ। हामी अहिले प्रचारमा हिँडेको छ, मार्जिन बढाउन मात्रै हो, विजय निश्चित छ है। अनि जितेर गइसकेपछि दुई प्रकारको कार्य गरिन्छ। एउटा त राजनीतिक कार्य, हेर्नुहोस् खरसाङ विधानसभाबाट म उठे पनि राजनीतिक मुद्दाको निम्ति म केवल खरसाङको निम्ति मात्रै आवाज नउठाएर 1.5 करोड गोर्खाकै निम्ति आवाज उठाउने हो र 1.5 करोड गोर्खाको अस्तित्वलाई जोगाउने उभ्याउने काम गर्ने हो है। के तपाईँ विजयी भए गोर्खाहरूको जुन डिमान्ड रहेको छ त्यसको लागि अघि बढाउने, एकदम अघि बढाउने मात्रै होइन, त्यसलाई फत्ते गराउने हो। र अर्को चाहिँ रह्यो विकास सम्बन्धी मुद्दाहरू, सामाजिक मुद्दाहरू है। म बारम्बार भन्दै आइरहेको छु, हाम्रो समाज चोइटिएको छ, लथालिङ्ग भएको छ, भत्किएको छ र हामीले गर्दै गरेको राजनीति भनेको केवल सत्ताको लागि मात्रै होइन, कुर्सीको लागि मात्रै होइन। हामीले गर्दै गरेको राजनीति त समाजको पुनर्निर्माणको राजनीति पनि हो। र अब समाजको पुनर्निर्माण सँगसँगै हेर्नुहोस्, अहिले मैले देख्दै गरेको समस्या, हामी साथीहरू है अब अहिले गाउँ बस्ती डुल्दै जाँदैछौँ, डुल्दै जाँदाखेरि के देख्दैछौँ, हरेक गाउँमा पानीको समस्या छ। पानीलाई मैले एकदमै पहिलो प्राथमिकताको रूपमा राखेको छु, पानीको समस्या निवारण गर्नु विधायक बनेर गइसकेपछि। दोस्रो स्वास्थ्य सम्बन्धी सेवा, हेर्नुहोस् खरसाङ महकुमाभित्र सरकारी अस्पतालमा मानिस जाति हुँदैन। त्यसले गर्दाखेरि अब स्वास्थ्यको ग्यारेन्टी एकदमै इम्पोर्टेन्ट कुरा हो र प्रत्येक गाउँ बस्तीमा समेत, केवल खरसाङ सहरमा मात्रै होइन, गाउँ बस्तीमा समेत स्वास्थ्यलाई कसरी ग्यारेन्टी गर्न सकिन्छ, प्रत्याभूत गर्न सकिन्छ, त्यो दोस्रो प्राथमिकताको रूपमा राखेका छौँ हामीले है। तेस्रो, अब यो इल्लिगल टिचर एपोइन्टमेन्ट, गलत मान्छेहरूलाई शिक्षक बनाएर शिक्षा, त्यो गलत सिलेबसहरू बनाएर शिक्षाको स्तरलाई जुन प्रकारले ह्रास ल्याइएको छ, जुन प्रकारले शिक्षाको स्तर एकदमै गिरेर गएको छ, यसलाई माथि उठाएर शिक्षालाई उन्नत बनाउने, शिक्षाको समुन्नत विकास गर्ने, नानीहरूलाई उभिन सक्ने बनाउने शिक्षा दिने विषयमा शिक्षालाई तेस्रो प्राथमिकताको रूपमा लिएका छौँ। चौथो प्राथमिकता चाहिँ हामीले युवा रोजगार र युवाहरूलाई उभिन सक्ने बनाउने दिशामा काम गर्ने भनेर लिएका छौँ। यसबाहेक भारतीय जनता पार्टीले आफ्नो घोषणापत्रमा लेखेका ती तमाम कुराहरू त छँदैछन्। र सर अहिले जुन हिसाबले अब हजुरले भन्नुभयो कि पहाडका धेरै समस्याहरू छ, त्यसमा ज्वलन्त उदाहरण तपाईँको चियापत्ती बगान हो, बेरोजगारी समस्या पहाडमा बेसी छ। यसका निम्ति हजुरले कसरी काम गर्नुहुन्छ? यसको दुईवटा उपाय छ। एउटा त म खरसाङ समष्टिबाट चुनाव लड्दै गरेकोले गर्दाखेरि अब खरसाङ समष्टिमा चाहिँ पर्यटनको विकास गर्ने प्रशस्त सम्भावना छ। यसको सँगसँगै एडभेन्चर टुरिज्म भन्छ, एडभेन्चर पर्यटनको अर्को एउटा, त्यो एडभेन्चर टुरिज्मको धेरै स्कोपहरू खरसाङ समष्टिभित्र देखिएको छ। त्यसबाहेक भारतीय जनता पार्टीले केन्द्रबाट दिएको योजना अन्तर्गत युवाहरूलाई स्वावलम्बी बनाउने विभिन्न योजनाहरू छ, युवाहरूलाई उभ्याउन सक्ने विभिन्न योजनाहरू जुन अहिले आएको छैन, ती सबै कुराहरूलाई ल्याएर हामीले अधिकभन्दा अधिक युवाहरूलाई रोजगार प्रदान गर्नेछौँ। र के भन्नु चाहनुहुन्छ हाम्रो दर्शकलाई के भन्नु छ, हेर्नुहोस् तपाईँहरू 17 अप्रेलको दिन जब भोट हाल्न जानुहुन्छ, भोट हाल्न जाने दिन तपाईँहरूले यदि घरमा सानो सुतिरहेको शिशु छ भने, नानी छ भने, त्यो नानीको निधारमा हेरिदिनुहोस्। त्यो नानीको निधारमा श्री लेख्नु छ कि इतिश्री लेख्नु छ, त्यो तपाईँहरूको यो औँलामाथि फरक पर्छ। किनभने हामीले बितेको धेरै दशकहरूमा दार्जिलिङले धेरै कुरा गुमाएको छ। ती सबै कुराहरू फर्काउनु हो भने आज एउटा अभिभावक जस्तो सरकार, भारतीय जनता पार्टीको सरकार आएको छ। कोरोना कालमा पनि तपाईँहरूलाई कसरी यो सरकारले स्याहारेको तपाईँहरूलाई थाहै छ। त्यसले गर्दाखेरि त्यो भोलि जन्मिने शिशुको निधारलाई पनि सम्झेर, आज काखमा भएको शिशुको निधारलाई पनि सम्झेर उनीहरूको निधारमा श्री लेख्नु हो भने चाहिँ तपाईँहरूले कमलको फुल भएको बटनमा मत दिएर भारतीय जनता पार्टीलाई अधिकभन्दा अधिक मतले विजयी बनाइदिनुहोस्। म यही नै आग्रह गर्दछु। अघि तपाईँले भन्नुभएको थियो कि इलिगल एपोइन्टमेन्ट जो टिचरको गरेको छ, के त्यसलाई रेक्टिफाई गरेर फेरि त्यसमाथि कारवाही गर्न सकिन्छ? रेक्टिफाई गर्ने म कोही होइन, रेक्टिफाई अदालतले गर्नेछ, किनभने मुद्दा अदालतमा छ। यसको मुद्दा जारी भइसकेको छ, अदालतमा मुद्दा चलिरहेको छ। धन्यवाद।